नेपाल हाम्रो जन्मभूमि, नेपाल नै हो प्राण। नेपाल हाम्रो जन्मभूमि, नेपाल नै हो प्राण। बुद्ध सीता आदर्श हुन् सगरमाथा सान। शरीरका नसाभित्र बग्छन् मेचिकाली। स्वतन्त्र यो मातृभूमि हामी गोर्खाली। नमस्कार, मैले हाम्रो मातृभूमिसँग सम्बन्धित कविताको एउटा सानो अंश सुनाएर यहाँहरू सबैलाई यो कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी नेपाली विषयको कक्षा शिक्षणका लागि उपस्थित भएका छौँ र आज कक्षा 6 को नेपाली हाम्रो आजको छलफलको विषय रहेको छ। नेपाली विषय कक्षा 6 को पहिलो पाठमा आज हामी छलफल गर्नेछौँ। खास गरी कविताको लयबद्ध वाचन, नयाँ कठिन शब्दहरूको उच्चारण, शब्द अर्थ, वाक्यमा प्रयोग तथा कविताको भावबोधका सन्दर्भमा आज हामी विशेष चर्चा गर्नेछौँ। त भाइ बहिनीहरू, तपाईहरू तयार हुनुहुन्छ? कापी किताब लिएर, कलम लिएर तयार हुनुहोस् है त। हुन्छ? हस् भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईहरूलाई केही चित्रहरू देखाउँछु। स्लाइडमा ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस् त, यो चित्र हेर्नुहोस्, अर्को चित्र यो हेर्नुहोस्, अनि अर्को पनि हेर्नुहोस्। यी चित्रहरू तपाईहरुका पाठ्यपुस्तकमा पनि छ। याद गर्नु भएको छ? यो पहिलो चित्र हिमालको चित्र हो। कुन हिमाल होला? अनुमान गर्नुहोस् त। गर्नुभयो? पक्कै पनि तपाईहरुले सही अनुमान गर्नुभएको छ। यो चित्र हो सगरमाथाको, नेपालको मात्र नभएर विश्वकै सबैभन्दा अग्लो हिमशिखर। अनि दोस्रो चित्र यहाँ हेर्नुहोस् त। एउटा सानो पोखरी जस्तो छ अनि उतापट्टि मन्दिर जस्तो, गुम्बा जस्तो देखिरहनु भएको छ तपाईहरुले। यो के होला भन्नुस् त? विचार गर्नुभयो? हो, यो हो माया देवी मन्दिर। लुम्बिनीमा रहेको छ यो, जहाँ भगवान गौतम बुद्धले जन्म लिनुभएको थियो। बुद्ध भूमि हो यो। अनि यस्तै अर्को चित्र, विश्वभरिका तमाम हिन्दूहरूले आस्था गर्ने भगवानको मन्दिर। यो मन्दिर कुन मन्दिर हो भन्नुस् त? हो, पशुपतिनाथ मन्दिर काठमाडौँमा रहेको छ। यी चित्रहरू देख्दाखेरि हामी जहाँ भए पनि, विश्वको जुनसुकै कुनामा भए पनि हामी हाम्रो मातृभूमिलाई सम्झिन्छौँ। सगरमाथा भन्यो, त्यो सुन्यौँ, त्यो देख्यौँ भने हामीहरू हाम्रो मातृभूमिलाई सम्झिन्छौँ। अनि यो मायादेवीको मन्दिर, यो लुम्बिनीको कुनै पनि दृश्य हामीले देख्यौँ भने हामी हाम्रो मातृभूमिलाई, हाम्रो देशलाई सम्झिन्छौँ। यसै गरी पशुपतिनाथको मन्दिर देख्दा पनि हामी हाम्रो मातृभूमिलाई सम्झिन्छौँ। यसै गरी अरू केही चित्रहरू हेर्नुहोस् त। यो चित्र हेर्नुहोस् त। देवी जस्तै श्रृङ्गार गरिएको छ। अनि अर्को चित्र हेर्नुहोस्, यहाँ खुकुरी बोकेर सैन्य पोसाक लगाएको एउटा युवालाई देखिन्छ। यी चित्रहरू हेर्दाखेरि यो तपाईहरु यी चित्रको पहिचान गर्न सक्नुहुन्छ? यो चित्र कसको चित्र होला? देवी जस्तै लाग्छ, सानी बालिकाको चित्र छ। यो चित्र हो कुमारीको। कुमारी भनेर जीवित देवी भनेर भनिन्छ। जीवित देवीका रूपमा कुमारीको पूजा गरिन्छ। यो हाम्रो नेपालमा यस्तो चलन छ। त्यसकारणले जीवित देवी कुमारीको कुरा गर्यो भने पनि हामी हाम्रो देशलाई सम्झिन्छौँ। अनि यसरी वीर गोर्खाली सैनिक खुकुरी बोकेको यस्तो सैन्य पोसाकमा रहेको यस्तो चित्र देख्यौँ भने हामी हाम्रो मातृभूमिलाई सम्झिन्छौँ। हामीलाई मातृभूमिको याद आउँछ, माया लाग्छ। मातृभूमिप्रतिको भावनाले हामी, प्रेमले हामी नतमस्तक हुन्छौँ। यसै गरी यो पहिलो चित्र हेर्नुहोस् त। यो चित्र
तपाईहरुले पक्कै चिन्नुहुन्छ होला, जान्नुभएकै होला, यो हो मच्छिन्द्रनाथको जात्रा गर्दाखेरि यस्तो रथ बनाइन्छ। यो लामो यो मच्छिन्द्रनाथको जात्रा गर्दाखेरि प्रयोग गरिने देखाइने रथ हो। यसैगरी यो प्राचीन दरबार अनि यो धरहरा, यी सबै चित्रहरू मैले तपाईहरुलाई किन देखाएको होला त? किनकि यी हाम्रा मातृभूमिलाई बुझाउने, मातृभूमि सम्झाउने यस्ता चित्रहरू हुन्। यस्ता चित्रहरू देख्दा हाम्रो देशको याद आउँछ, हामीलाई मातृभूमि प्रतिको प्रेम हाम्रो मनमा बढ्न थाल्छ, हामीले देशलाई माया गर्नुपर्छ भन्ने भावना जाग्छ। यस्तै भावना भएको कविता अहिले हामी पढ्न लागिरहेका छौँ। हामीले पढ्ने कविता हो, कविताको शीर्षक छ मातृभूमिको आवाज। मातृभूमि भनेको जन्मभूमि, जन्मभूमि मातृभूमि भन्नु नै हाम्रो लागि हाम्रो देश नेपाल हो। अब मातृभूमिको आवाज यो कविता कसले लेख्नु भएको होला? तपाईहरुको पाठ्यपुस्तकमै लेखेको छ, तपाईहरुले हेरिसक्नु पनि भएको छ। देवी नेपालले लेख्नु भएको हो। कविताका कवि देवी नेपाल हुनुहुन्छ। म उहाँको छोटो परिचय तपाईलाई दिन्छु है। स्लाइडमा हेर्नुस् त, मैले कवि परिचय भनेर थोरै तपाईहरुलाई कविको बारेमा जानकारी दिने प्रयास गर्दैछु। कवि हुनुहुन्छ देवी नेपाल। उहाँ विक्रम सम्वत 2030 साल वैशाख 18 गते झापामा जन्मिनु भएको हो। उहाँलाई प्राध्यापन गर्न अनि कृतिहरू लेख्न, कविताहरू साहित्यहरू लेख्न उहाँलाई खूब मन पर्छ। उहाँ खास गरी कविताको क्षेत्रमा छन्दमा कविता लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ, विभिन्न पत्र पत्रिकाको सम्पादन पनि गर्नुहुन्छ। उहाँले श्रद्धाञ्जली भन्ने खण्डकाव्य लेख्नु भएको छ, कुखुराको बिहे भन्ने बालकाव्य लेख्नु भएको छ, त्रिशतक भन्ने मुक्तकाव्य लेख्नु भएको छ। यस्ता धेरै कृतिहरू उहाँले लेख्नु भएको छ। शब्द संयोजन र शब्दाङ्कुर नामको मासिक पत्रिकाको उहाँ सम्पादन पनि गर्नुहुन्छ। देवी नेपालले लेख्नु भएको मातृभूमिको आवाज कविता अब हामी पढ्न सुरु गर्दछौँ है। तपाईहरु सबैजना तयार हुनुहुन्छ नि? हो। कविता सुरु गर्नुभन्दा अगाडि हामीले कविता कस्तो कविता हो, कुन लयमा यो कविता वाचन गर्नुपर्छ भनेर जान्नु पर्दछ। कविताको लय हुन्छ एउटा, कविताको भाका हुन्छ एउटा। यो कविता चाहिँ उपजाति छन्दमा लेखिएको छ। हेर्नुहोस् है, म तपाईलाई छन्दको नाम लेखिदिन्छु। उपजाति, उपजाति छन्द। छन्द भनेको चाहिँ शास्त्रीय नियम अनुसार कविता लेख्नुपर्छ। शास्त्रीय कविता कसरी लेख्ने भन्ने एउटा मान्यता छ। त्यो मान्यताको आधारमा कविता लेख्यो भने त्यसलाई छन्दको कवि, छन्दमा लेखिएको कविता, अनि त्यस्तो कविता लेख्ने मान्छेलाई छन्द कवि भनेर हामी भन्छौँ। अब यो कविता चाहिँ उपजाति छन्दमा लेखिएको छ। उपजाति छन्दमा चाहिँ 4 लाइनको, 4 हरफको या पंक्तिको एउटा श्लोक हुन्छ। एउटा श्लोकमा 4 वटा पंक्ति हुन्छन्, त्यसलाई पाउ भनेर पनि हामी भन्छौँ। एउटा पाउमा 11 वटा अक्षर हुन्छन्। 11 वटा अक्षर हुन्छन्। 11 वटा अक्षर मध्ये पहिलो 5 अक्षरमा हामीले के गर्नुपर्छ? विश्राम गर्नुपर्छ, जसलाई हामी यति भनेर भन्छौँ। अनि त्यसपछि 6औं अक्षरमा फेरि हामीले के गर्नुपर्छ? विश्राम गर्नुपर्छ। यो 5औं र यो 6औंमा चाहिँ के गर्नुपर्छ? विश्राम गर्नुपर्छ। अन्यत्र चाहिँ विश्राम नगरिकन सरर हामीले कविता वाचन गर्नुपर्छ। भाइ बहिनीहरू, अब यो कविता भएकोले यसलाई हामीले लयमा राम्ररी वाचन गर्न सिक्नुपर्छ। अब हामी लयमा वाचन गर्छौँ। तपाईहरु तयार हुनुहुन्छ? शाबास, तयार बस्नुहोस् र मैले वाचन गरे जस्तै गरी वाचन गर्ने प्रयास गर्नु होला है त। लयबद्ध वाचन, मातृभूमिको आवाज कविता। ल, म लयमा वाचन गर्छु, तपाईहरु पनि म सँगसँगै मनमनै वाचन गर्ने
प्रयास गर्नुहोस्, लयबद्ध वाचन गर्नुपर्छ, गर्न जान्नुपर्छ। म तपाईहरुलाई सिकाउँछु है त। यो रातो अक्षर लगाएको म देश सिङ्गो, यो जहाँ रातो अक्षर छ त्यो रातो अक्षर सकिएपछि हामी विश्राम गर्छौं, त्यसपछि अन्तिमसम्म पुग्छौं। यसरी यो फरक फरक रङमा मैले लेख्नुको कारण के हो भने त्यो फरक रङ सकिनासाथ हामीले विश्राम गर्नुपर्छ भन्दै जनाउनको लागि हो। त भाइ बहिनीहरू, अब म वाचन गर्छु है त। मदेश सिङ्गो, मदेश सिङ्गो, 5 अक्षर भयो नि, मदेश सिङ्गो, यो 5 अक्षरमा विश्राम गर्ने हो। मदेश सिङ्गो महु चन्द्र सूर्य, महु चन्द्र सूर्य, 6 अक्षर। यसरी 5 र 6 को अक्षर संख्यालाई ध्यान दिएर हामीले गति र यति मिलाएर यो कवितालाई लयबद्ध वाचन गर्न सक्छौं। मदेश सिङ्गो महु चन्द्र सूर्य, म बेस तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। यसलाई यसरी वाचन गर्नुपर्छ। म फेरि वाचन गर्छु है एकपटक। भाइ बहिनीहरू, म सँगसँगै तपाईहरु पनि वाचन गर्ने प्रयास गर्दै जानुहोला। मदेश सिङ्गो महु चन्द्र सूर्य, म बेस तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। यसै गरी हामी अब दोस्रो कविताको पनि लयबद्ध वाचन गर्छौं। दोस्रो कविता यही लयमा यसै गरी वाचन गर्न सकिन्छ। खासमा यो छन्दका कविताहरू एउटा कवितालाई वाचन गर्न सिकेपछि त्यही छन्दका सबै कविताहरू त्यसै गरी वाचन गर्न सकिन्छ। अब पहिलो कविता हामीले वाचन गर्यौं नि, गरिनौं? गर्यौं हो। अब दोस्रो कविता पनि हामी यसै गरी वाचन गर्न सक्छौं। हेर्नुस् है त। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फूललाई, सिगार्न आऊ श्रमले मलाई। फेरि एकपटक वाचन गरौँ? हुन्छ, सुन्नुस् है त। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फूललाई, सिगार्न आऊ श्रमले मलाई। भाइ बहिनीहरू, यसपछि अब हामी एउटा कविता, तेस्रो कविताको हामी लयबद्ध वाचन गर्छौं। ध्यान दिएर सुन्नुहोस् है, र अभ्यास पनि गर्नुहोला नि। सुनेर मात्रै जानिन्न लयमा कविता गाउन, अभ्यास गरेर मात्रै जानिन्छ, त्यो त तपाईलाई थाहा छ नि है। हो, ल सुन्नुहोस् है त। हिमाल मेरो शिर हो विशाल, पहाड छाती र मधेस काख, म एक मान्छे सरी पूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान, यी अङ्ग मेरा सब हुन् समान। भाइ बहिनीहरू, हामीले लयमा कविता वाचन गर्ने प्रयास गर्यौं। तपाईहरूले पनि लयको यो शैलीलाई पक्कै पनि प्रयास गर्नुहुनेछ र लयमा वाचन गर्न जान्नुहुनेछ, सिक्नुहुनेछ। अब यसपछि हामी यी श्लोकहरूमा आएका, यी कविताका अंशहरूमा आएका केही शब्दहरूलाई शुद्ध उच्चारण गर्ने प्रयास गर्नेछौँ र शुद्ध उच्चारण गर्ने क्रममा ती शब्दहरूको अर्थबोध पनि गर्नेछौँ र ती शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्नेछौँ। त्यसकारणले तपाईहरू यहाँ आएका शब्दहरूलाई कापीमा टिप्नु होला है। हस्, अगाडि बढौँ? हुन्छ, ल हेर्नुहोस् है त। शब्द उच्चारण, अर्थबोध र वाक्य रचना। सबैभन्दा पहिले मनुष्य, अघि कवितामा आएको शब्द हो मनुष्य। मनुष्य
यो शब्दको उच्चारण कसरी गरिन्छ हेर्नुस् त, मनुष्य। मनुष्य शब्दमा एउटा मात्रै स छ, त्यो पनि पेट चिरेको छ, तर हाम्रो उच्चारणमा चाहिँ कस्तो हुन्छ, दुईटा सको उच्चारण हुन्छ अनि यो पातलो सको उच्चारण हुन्छ। हेर्नुस् त, मनुष्य, मनुष्य। यसको अर्थ के होला त? यसको अर्थ हो मानिस, व्यक्ति, व्यक्ति, मानिस। हेर्नुस् त, यहाँ मानिसहरू छन्। अब यो मनुष्य शब्दको अर्थ मानिस भनेर हामीले बुझेपछि यसलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ, त्यसलाई हामी वाक्य रचना भन्छौँ। यसलाई कसरी वाक्य रचना गर्ने त? वाक्य रचना, वाक्यमा प्रयोग कसरी गर्ने त? हेर्नुहोस् है त, मैले यो चित्रलाई आधार मानेर वाक्यमा प्रयोग गरेको छु। मेरो हेर्नुहोस् है त, मनुष्यले मात्र सबै प्राणीहरूको भलो चिताउन सक्छ। हेर्नुहोस् त, प्राणीहरूको, सबै प्राणीहरूको भलो चिताउन सक्ने प्राणी नै हो मनुष्य पनि। त्यसकारणले मनुष्यले मात्र सबै प्राणीहरूको भलो चिताउन सक्छ। अब यसै गरी अर्को शब्द छ, अर्को शब्द के हो हेर्नुहोस् त, पूर्ण। पूर्ण, यसको उच्चारण कसरी गर्ने? यसको उच्चारण हुन्छ पूर्ण। पूर्ण, दुई अक्षरले बनेको शब्द हो, पूर्ण, पूर्ण। माथि पूर्ण ण छ अनि पुलाई पनि दीर्घ उकार छ, तर उच्चारणमा चाहिँ हामी रस उकार गर्छौँ र णको उच्चारण नगरेर नको उच्चारण गर्छौँ। त्यसकारणले यसको उच्चारण पूर्ण। यसको अर्थ के होला त? हेर्नुहोस् त, सकिने काम, कुनै पनि काम सकिन्छ नि, त्यो सकिने काम नै के हो त? पूर्ण हो, पुरा, सबै। यसलाई पनि हामी पूर्ण भनेरै बुझ्छौँ। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने त? वाक्यमा प्रयोग गरेको छु मैले। हेर्नुहोस् त, त्यहाँ हामीले वन र वन्यजन्तुको पूर्ण सुरक्षा गर्नुपर्छ। हामीले वन र वन्यजन्तुको पूर्ण सुरक्षा गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले वाक्य रचना गर्दा, शब्दलाई वाक्यमा प्रयोग गर्दा त्यो शब्दको अर्थ स्पष्ट हुनुपर्छ। हामीले प्रयोग गरेको वाक्यले त्यो शब्दको अर्थलाई स्पष्ट पारेको हुनुपर्छ है। अब तेस्रो शब्द छ उच्चारणका लागि, तेस्रो शब्द छ परिवेश। परिवेश शब्दको उच्चारण कसरी गरिन्छ हेर्नुहोस् त, परिवेश। यहाँ व छ, वेशमा व छ, तर हाम्रो उच्चारणमा त व हुन्न, ब हुन्छ। त्यसकारणले वेश, परिवेश पनि भन्दैनौँ हामी, परिवेश भन्छौँ। त्यसकारणले यसको उच्चारण नै हो परिवेश। परिवेश तीन अक्षरले बनेको शब्द हो यो। यसको अर्थ हो वरिपरिको वातावरण। हामी जहाँ उभिएका छौँ त्यो वरिपरिको वातावरणलाई हामी परिवेश भनेर बुझ्छौँ। अब यसलाई वाक्यमा प्रयोग गरौँ। हेर्नुहोस् त, यो सहरको परिवेश देखाएको छ यो चित्रले। अब यसैलाई आधार मानेर हामी कसरी वाक्य बनाउन सक्छौँ त? हेर्नुहोस् है त, सहरको परिवेश उसलाई मन परेनछ, यो भिडभाड धुलो धुवाँ भएर होला सायद। सहरको परिवेश उसलाई मन परेनछ, यसरी हामीले वाक्य बनाउन सकियो। अब यसपछि अन्तिम शब्द छ एउटा उच्चारणका लागि, संस्कार। संस्कार, यसको उच्चारण कसरी गरिन्छ? संस्कार, दुई अक्षरले बनेको शब्द हो संस्कार। यसको अर्थ हो शुद्ध बनाउने काम। हामी कुनै पनि कुरालाई शुद्ध बनाउँछौँ, परिष्कार गर्छौँ, स्वीकार योग्य, ग्रहण गर्न योग्य बनाउँछौँ, शुद्ध बनाउँछौँ। त्यसैले हामी संस्कार भनेर भन्छौँ। हेर्नुहोस् त, हामी नमस्कार गर्छौँ नि, यो नमस्कार गर्ने चाहिँ के हो त? हाम्रो संस्कार हो। त्यसैले यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, हाम्रो संस्कारले हामीलाई मान्यजनको सम्मान गर्न सिकाएको छ। हाम्रो संस्कारले हामीलाई मान्यजनको सम्मान गर्न सिकाएको छ। यसरी संस्कार शब्दको अर्थ के रहेछ त? शुद्ध बनाउने काम भन्यौँ हामीले। यसदेखि बाहेक संस्कार भनेर चाहिँ हामी जन्मदेखि मृत्युसम्म हामीले गरिने विशेष विशेष कर्महरूलाई पनि हामी संस्कार भन्छौँ। धानलाई चाहिँ त्यसको भुस निकालेर हामी चामल निकाल्छौँ नि, हो त्यो चामल निकालेपछि मात्रै त्यो ग्रहणीय हुन्छ। हो त्यसरी त्यो कुटानी पिसानी गर्ने कामलाई पनि संस्कार भनिन्छ। त्यो ग्रहण योग्य बनाउने, शुद्ध बनाउने, त्यस्तो कामलाई हामी संस्कार भनेर भन्छौँ। भाइ बहिनीहरू, हामीले के गर्यौँ? शब्द उच्चारण गर्न सिक्यौँ, ती शब्दको अर्थबोध पनि गर्यौँ र तिनलाई वाक्यमा पनि हामीले प्रयोग गर्यौँ।
अब यसपछि हामी केही शब्दहरूको अर्थबोध गर्छौँ र त्यसलाई हामी वाक्यमा प्रयोग पनि गर्छौँ है त। शब्दार्थ बोध गर्छौँ हामी। अब शब्द अर्थ र वाक्य रचना। शब्द बेस, म बेस तिम्रो भनेर अघि हामीले कवितामा पढेका थियौँ। यी शब्दको अर्थ बुझिएन भने कविताले भन्न खोजेको कुरा पनि बुझिन्न। त्यसकारणले शब्दार्थ बोध हुन आवश्यक छ, शब्दको अर्थ जान्न आवश्यक छ। त्यसकारणले हामी शब्दार्थको बारेमा चर्चा गर्दैछौँ। पहिलो शब्द हामीले राख्यौँ बेस। कविताको सुरुमै छ यो शब्द। बेस शब्दको अर्थ के होला? हेर्नुहोस् त, यो चित्रलाई हेर्नुहोस् त। यो चित्रलाई हेरेर पनि यो बेस शब्दको अर्थ बुझ्न सकिन्छ। यहाँ चित्रमा धेरै जात जातिका नेपालीहरू विभिन्न प्रकारका पोसाक लगाएर बसेको हामी देख्छौँ। त्यसकारणले हामीले अब बेस शब्दको अर्थ यहाँ हेरेर बुझ्नु पर्यो भने के बुझ्ने त भन्दा यहाँ विभिन्न प्रकारको पोसाक लगाएको छ। त्यसकारणले हामीले के अनुमान गर्न सक्छौँ भने बेस शब्दको अर्थ हो पहिरन, पोसाक, हामीले लगाउने लुगाहरू, लत्ता, कपडा, बेस। अब बेस भनेको पोसाक हो भन्ने बुझिसकेपछि वाक्य रचना त सजिलै भइहाल्छ। हेर्नुहोस् त, हाम्रा बेसहरू हाम्रा पहिचान हुन्। हाम्रा पहिरन, हाम्रा पोसाक, जातीय पोसाकहरू छन्। विभिन्न प्रकारका पोसाकहरू, लुगाहरू हामीहरू लगाउँछौँ। ती हाम्रा के हुन् त? पहिचान हुन्। यसरी हामीले वाक्य रचना गर्नुपर्छ। अब अर्को शब्द छ काख। काख शब्दको अर्थ के हो? यहाँ हेर्नुहोस् त चित्र। यो चित्र हेरेर हामीले काख शब्दको अर्थ बुझ्न सक्छौँ। तपाईँहरूलाई त काख शब्दको अर्थ यसै पनि थाहा छ, हो कि होइन? भन्नुहोस् त। हो, काख शब्दको अर्थ के भन्ने त? हेर्नुहोस् त, कम्मरदेखि घुँडासम्मको अग्रभाग। हाम्रो कम्मर हुन्छ, कम्मरदेखि घुँडासम्मको अगाडिपट्टिको भागलाई हामी काख भन्छौँ। अनि काखमा हामी साना शिशुहरूलाई हामी काखमा राख्छौँ, हो कि होइन? कम्मरदेखि माथि घुँडासम्मको अग्रभाग, त्यही हो काख भनेको। यसलाई अब वाक्यमा हामी यसरी प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, आमाको काख सबैलाई प्यारो लाग्छ। आमाको काख सबैलाई प्यारो लाग्छ। वाक्य रचना भइहाल्यो। त्यसपछि अर्को शब्द छ पराई। पराई पनि अघि हामीले कवितामा यो शब्द पढेका थियौँ। पराई शब्दको अर्थ के हो? यो चित्रबाट अलिअलि थाहा हुन्छ। यो मान्छे अलि रिसाए जस्तो पनि लाग्छ। यो टाढाको मान्छेलाई के भने जस्तो लाग्छ। यो हेर्दाखेरि हामी पराई शब्दको अर्थ के बुझ्न सक्छौँ भने कुनै टाढाको मान्छे रहेछ, कुनै नचिनेको मान्छे हो कि अथवा बाहिरको मान्छे, आफन्त होइन रहेछ भन्ने चाहिँ यो हेर्दाखेरि चाहिँ त्यस्तो बुझिन्छ। त्यही आधारमा तपाईँहरूले अनुमान पनि गर्न सक्नुहुन्छ र यसको अर्थ बुझ्न सक्नुहुन्छ। पराई शब्दको अर्थ रहेछ बाहिरको व्यक्ति। शत्रु पनि भनिन्छ। बाहिरको व्यक्तिलाई पनि हामी पराई भन्छौँ। शत्रु छ भने शत्रुलाई पनि हामी पराई भन्छौँ। अब यसलाई वाक्य रचनामा यसरी हामी देखाउन सक्छौँ। हेर्नुहोस् है त, गलत काम गरे आफन्त पनि पराई भन्छन्। त को व्यक्ति शत्रु भन्छ त भन्दा गलत काम गर्ने मान्छे शत्रु बन्ने हो नि। त्यसकारणले गलत काम गरे आफन्त पनि पराई भन्छन्। यसरी हामी पराई शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। यसै गरी अब अर्को शब्द मधेस। मधेस शब्दको अर्थ के हो? यो चित्रले त्यही मधेसकै जानकारी दिइरहेको छ। सम्म परेको ठाउँ, हो कि होइन? अन्नबाली प्रशस्त फलेको देखिरहेको छ। त्यसकारणले मधेस भनेको समथर भूमि, त्यसलाई हामी तराई भनेर भन्छौँ। अब मधेस भनेको तराई हो, समथर भूमि हो भन्ने बुझिसकेपछि त वाक्यमा प्रयोग गर्न सजिलो छ। मधेसको अन्नले हामीलाई जीवन दिएको छ। मधेसमा फलेको अन्न हामी खाइरहेका छौँ। त्यसकारणले मधेसको अन्नले हामीलाई जीवन दिएको छ। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब अर्को एउटा शब्द अङ्ग। अङ्ग शब्दको अर्थ के हो? यो हामी एउटा फुलको सानो चित्र छ। यहाँ हेर्नुहोस् त, यहाँनिर कहीँ चाहिँ यो फुलमा देखाइरहेको छ, कहीँ यहाँ कोपिलामा देखाइरहेको छ, कहीँ चाहिँ पातमा देखाएको छ, कहीँ जरामा देखाएको छ। यो विभिन्न
ठाउँलाई यो एरो यो बाणले विभिन्न ठाउँ देखाइरहेको छ यो चित्रमा। यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि यो पात, यो फूल, यो कोपिला, यो जरा यी चाहिँ के रहेछन् त रुखका अङ्ग रहेछन्। त्यसकारणले अङ्ग शब्दको अर्थ के रहेछ त भन्दा सिङ्गो वस्तुको कुनै भाग, सिङ्गो वस्तुको कुनै भाग, यसलाई अवयव पनि भनेर हामी भन्छौँ। एउटा सिङ्गो वस्तु छ, त्यसको कुनै एउटा भाग, एउटा हिस्सा, एउटा खण्ड, त्यसलाई हामी अङ्ग भनेर भन्छौँ। अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने हिमाल, पहाड र तराई यो देशको अङ्ग हो। हामीले यो कुरा कवितामा अघि पढिसकेका छौँ। हिमाल, पहाड र तराई यो देशको अङ्ग हो। भाइ बहिनीहरू, हामीले शब्द अर्थ, शब्दको उच्चारण र लयबोधका कुराहरूको चर्चा गरिसक्यौँ। अब यसपछि हामीले पढ्दै गरेको कवितामा के कुरा बताइएको छ, कविताको मुख्य विषयवस्तु के होला, त्यो विषयमा हामी छलफल गर्नेछौँ। कवितामा के कुरा छ, के कुरा बताइएको छ, त्यो कुरा अब हामी चर्चा गर्छौँ। त्यसका लागि म तपाईँहरूलाई यहाँ एउटा चार्ट पेपरमा सेतो पाटीमा टाँच्छु, ध्यान दिएर हेर्नुहोस् है। भाइ बहिनीहरू, मातृभूमिको आवाज यो कविता हामी पढिरहेका छौँ, यो कविताका विषयमा छलफल गरिरहेका छौँ। यो कवितामा कस्ता विषयहरू समेटिएका छन् त्यो कुरा म तपाईँहरूलाई यहाँ देखाउँछु, हेर्नुहोस् है त। नेपाल आमाको भनाइ, इच्छा वा धारणालाई कवितामा प्रस्तुत गरिएको छ। नेपालको भौगोलिक, सांस्कृतिक तथा धार्मिक पक्षलाई समेटिएको छ। नेपाली कला, संस्कृति र परम्पराको वर्णन गरिएको छ। पारस्परिक मेलमिलाप र बन्धुत्वको भावना व्यक्त भएको छ। देशप्रेमको उच्च भावना प्रकट गरिएको छ। संक्षेपमा हामीले के कुरा बुझ्नु पर्यो भने मातृभूमिको आवाज कविताले उठान गरेको मुख्य विषय भनेकै देशप्रेम हो। यहाँ हामी विभिन्न जात जातिका मान्छेहरू बस्छौँ, ती सबै मान्छेहरू मिलेर बस्नुपर्छ। हामीले एकले अर्काको संस्कृति परम्पराको सम्मान गर्नुपर्छ। सबै चाहिँ दाजुभाइ जस्तो भएर, आफन्त भएर बस्नुपर्छ भन्ने विषयलाई कविताले मुख्य विषयवस्तु बनाएको छ र कविताले तिनै विषयमा विभिन्न विचारहरू प्रस्तुत गरेको छ। अब हामी कविताको भावबोधतिर चर्चा गरौँ है। प्रत्येक कविता, हामीले तीनटा कविताको लयबद्ध वाचन गरेका छौँ। ती तीनवटा कविताले अलग अलग रूपमा भनेका कुराहरूलाई हामी अब एकछिन चर्चा गर्दछौँ। हुन्छ? प्रत्येक कविताले के कुरा बताएको छ त? समग्रमा त कविताले देशप्रेमकै चर्चा गरेको हो। हामी सबैले देशलाई माया गर्नुपर्छ भनेको, तर अलग अलग रूपमा के भनेको रहेछ त? ती कुराहरू पनि हामी प्रत्येक कवितालाई हेर्दै ती कुराहरूको चर्चा गरौँ है त। हुन्छ? ल हेर्नुहोस् है त। पहिलो कविता थियो, अहिले हामीले लयमा वाचन गरिसकेका छौँ। म फेरि एकपल्ट लयमा वाचन गर्छु, सुन्नुहोस् है। मदेश सिङ्गो महु चन्द्र सूर्य, म बेस तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। यो कविताले के भनेको छ? यो कविताले नेपाल भनेको हामी सबैकी आमा हुन् भनेर बताएको छ। तर यहाँ चाहिँ मातृभूमिको आवाज भन्ने शीर्षक छ। मातृभूमि नेपाल, नेपाल आमा स्वयंले यो कुरो बताइरहेकी छिन्। नेपाल आमा के भन्छन् त भन्दा यो सिङ्गो देश, मेचीदेखि कालीसम्मको अनि उता हिमालदेखि तराईसम्मको यो जुन भूभाग छ नि, यो सिङ्गो देश भनेको मै हुँ। यो देश नै म हुँ। अनि चन्द्र सूर्य पनि म हुँ। चन्द्र सूर्य भन्ने बित्तिकै तपाईहरूलाई हाम्रो देशको झन्डाको याद आउँछ। हाम्रो देशको रातो झन्डामा चन्द्र र सूर्य अङ्कित गरिएको छ। चन्द्र र सूर्य झन्डा देख्ने बित्तिकै हामीलाई हाम्रो देशको याद आउँछ। त्यसकारणले त्यो चन्द्र सूर्य अनि त्यो चन्द्र सूर्य अङ्कित भएको झन्डा
त्यो झन्डा पनि मनै नभए त्यो झन्डाको के अर्थ रह्यो र? त्यसकारणले त्यो झन्डा भनेको पनि मनै हुँ, किनकि त्यो झन्डाले मेरै जानकारी गराउँछ, त्यो झन्डा मेरै पहिचान हो, मलाई नै बुझाउनु त्यो झन्डा प्रयोग गरिएको। त्यसकारणले मातृभूमि भन्छन्, चन्द्र सूर्य भनेको पनि मनै हुँ। यसै गरी वेश, हामी नेपालीहरूले लगाउने विभिन्न लुगाहरू छन्, लत्ता कपडाहरू छन्, पोसाकहरू छन्, पहिरनहरू छन्, तिनलाई हामी वेश भन्छौँ। ती वेश हाम्रा जातीय पहिरनहरूले हाम्रो देशको जानकारी गराउँछ, चिनारी गराउँछ। ती वेशहरू हाम्रा पहिचान हुन्। त्यसकारणले ती वेश पनि के हो त? मनै हुँ। समग्रमा सम्पूर्ण नेपाल र नेपालभित्रको हरेक वस्तुहरू, नेपालको सर्वस्व, हरेक सम्पदाहरू, प्राकृतिक सांस्कृतिक सम्पूर्ण पक्षहरू सबै मनै हुँ। पूर्ण चित्र समग्र नेपाल र नेपालभित्र रहेका सबै कुराहरू मनै हुँ। अर्थात् मातृभूमि भनेको सब थोक हो। मातृभूमिभन्दा बाहिर हाम्रो लागि कुनै वस्तु छैन। त्यसकारणले मातृभूमि भन्छन्। सम्पूर्ण देशै म भएपछि म भित्र बस्ने सबै जनताहरू मेरा सन्तान हुन्। सबै सन्तानहरू भाइ भाइ हुन्। ती सबैले मलाई आमा भनेर पुकार्छन्। र यो कविताले चाहिँ नेपाल हामी सबैकी आमा हुन् भनेर बताएको छ। कविताले यो कुरो बताइरहँदा बताउन खोजेको कुरो के हो त? यसको भाव चाहिँ के हो त भन्दा देश नै सर्वस्व हो। देशभन्दा ठुलो कुरो अरू केही पनि छैन। हामी सबैमा बन्धुत्वको भावना हुनुपर्छ, दाजुभाइको भावना हुनुपर्छ, प्रेमपूर्ण सम्बन्ध हुनुपर्छ। अनि त्यसपछि हाम्रो मातृभूमि हाम्री आमा हुन्। यही कुरा यो पहिलो कविताले बताएको। बुझ्नुभयो नि? यो कुरो बुझ्नु भएन भने तपाईँहरूले कविताबाट सोधेका प्रश्नहरूको उत्तर बताउन सक्नुहुन्न। त्यसकारणले यसको भाव बुझ्न जरुरी छ। बुझ्नुहोस् है, ध्यान दिनुहोस् है। अब दोस्रो कविताका बारेमा पनि म तपाईँलाई थोरै बताइदिन्छु। संस्कार बाँचेपछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई, सिगार नआऊ श्रमले मलाई। दोस्रो कविताले भनेको कुरा के होला? संस्कार जन्मदेखि मृत्युसम्म गरिने कामहरू, शुद्धिका लागि गरिने हरेक कामहरू संस्कार हुन्। संस्कारले हाम्रो परिचय दिन्छ, संस्कारले हाम्रो जीवन बताउँछ। संस्कार हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। संस्कार नभएको मान्छेलाई त राम्रो मानिन्न। त्यसकारणले हाम्रा व्यक्तिगत संस्कारहरू हुन्छन्, देशको पनि एउटा संस्कार होला, समाजको एउटा संस्कार होला। यी संस्कारहरूले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई सभ्य संस्कृत आदर्श बनाएको हुन्छ। त्यसकारणले संस्कार बाँच्यो भने देश बाँच्छ, देश बाँच्यो भने देश बाँच्छ। देश बाँचेपछि, देश जीवन्त भएपछि हामी देशभित्र बस्ने मनुष्यहरू, हामी नागरिकहरू, हामी जनताहरू पनि हामी खुसी हुन्छौँ। हामी खुसी भए हाम्रो वरिपरिको सबै परिवेश खुसी हुन्छ, प्रसन्न हुन्छ। अब हामी सबै मानिसहरू, कोही लेक हिमालमा बस्छौँ, कोही तराईमा बस्छौँ, कोही पहाडमा बस्छौँ, कोही उपत्यकामा बस्छौँ। हामी सबै मान्छेहरू, सबै जात जातिका मान्छेहरू, यी सबैलाई चाहिँ, यी सबै हामी भनेका फुल हौँ। फुललाई मालामा उने जस्तो हामी पनि सबैजना माला जस्तो भएर एकबद्ध हुनुपर्छ, एउटै बन्नुपर्छ र हाम्रो श्रमले, हाम्रो कर्मले हाम्रो देशलाई सिगार्नुपर्छ, सुखी, शान्त, समृद्ध र विकसित बनाउनुपर्छ भनेर देशप्रतिको प्रेम भाव, देशप्रति मैले केही गर्नुपर्छ भन्ने कर्तव्य बोधको धारणा यो कविताले चाहिँ त्यो धारणा प्रस्तुत गरेको छ, त्यो विचार प्रस्तुत गरेको छ। र यसरी कविताले चाहिँ संस्कारले नै देशलाई बचाउने कुरा गरेको छ। जनता खुसी भए मात्र सही अर्थमा देश खुसी हुन्छ भन्ने कुरो बताउन खोजेको छ। यसै गरी सबैजना हामी एकताबद्ध भएर बस्नुपर्छ भन्ने कुरा यो कविताले बताउन खोजेको हो। अनि हाम्रो मेहनतले, हाम्रो पसिनाले, हाम्रो श्रमले देशलाई विकास गर्नुपर्छ भनेर यो कविताले बताउन खोजेको हो। भाइ बहिनीहरू, अब हामी तेस्रो कविताको थोरै चर्चा गर्छौं। हिमाल मेरो शिर हो विशाल, पहाड छाती र मधेस काख, म एक मान्छे सरिपूर्ण थान, यी अङ्ग मेरा सब हुन् समान। मान्छेका विभिन्न अङ्गहरू हुन्छन्, त्यस्तै हाम्रो देश
का पनि विभिन्न अङ्गहरू छन्। हिमाल हाम्रो देशको शिर हो, पहाड हाम्रो देशको छाती हो, अनि मधेस चाहिँ हाम्रो देशको काख हो। एउटा मान्छे जसरी सम्पूर्ण अङ्गले युक्त हुन्छ त्यस्तै गरी हाम्रो देश पनि विभिन्न अङ्गले युक्त छ। यी अङ्गहरू सबै हाम्रो मातृभूमिका अङ्गहरू, हिमाल, पहाड र तराई, मधेस, यी सबै अङ्गहरू समान छन् भनेर यो कविताले चाहिँ हिमाल, पहाड र मधेसले हाम्रो नेपाललाई परिपूर्ण बनाएको विचार व्यक्त गरेको छ। अनि यी अङ्गहरू, हिमाल, पहाड र मधेस हाम्रो मातृभूमिबाट, हाम्रो देशबाट भिन्न हुनै सक्दैनन्, यी अभिन्न अङ्ग हुन् भन्ने विचार राखेको छ। अनि यी अङ्गहरू समान छन् भन्ने विचार पनि प्रस्तुत गरेको छ। भाइ बहिनीहरू, अब यही भाव तपाईहरूले बुझ्नुभयो। यो भावको आधारमा अब म तपाईहरूलाई केही प्रश्नहरू सोध्छु। त्यो प्रश्नहरूको उपयुक्त उत्तर के होला, असाध्यै विचार गरेर उत्तर दिनुहोला है। सबैभन्दा पहिले म तपाईहरूलाई प्रश्न दिन्छु। प्रश्न ध्यान दिएर हेर्नुहोस् है त। भाइ भाइ भनेका को हुन्? दोस्रो प्रश्न, सबैले कसलाई आमा भनेर पुकार्छन्? तेस्रो प्रश्न, ग नम्बर, के बाँचे देश बाँच्छ? घ नम्बरमा, देशलाई कसरी सिँगार्नुपर्छ? ङ नम्बर, कवितामा पहाड र मधेसलाई के भनिएको छ? अनि अन्तिम प्रश्न, मातृभूमिले कुन कुन अङ्गलाई समान भनेकी छिन्? हामीले अहिले भावबोधका सन्दर्भमा चर्चा गर्दा यी कुराहरूको हामीले चर्चा गरिसकेका छौँ। अब भाइ भाइ भनेका को हुन्? असाध्यै विचार गरेर यो प्रश्नको उत्तर दिनुहोस् त। भन्नुहोस् त फेरि, भाइ भाइ भनेका को हुन्? हो, तपाईहरूले सही विचार गर्नुभयो। सबै नेपाली जनता नै भाइ भाइ हुन्। पास। अब दोस्रो प्रश्नको पनि यसै गरी मिल्दो उत्तर दिनु होला है। सबैले कसलाई आमा भनेर पुकार्छन्? यो त अति नै सजिलो प्रश्न छ। तपाईहरूले मिलाइसक्नु भएको छ। सबैले मातृभूमिलाई आमा भनेर पुकार्छन्। अब घ नम्बरको प्रश्न, के बाँचे देश बाँच्छ? के बाँचे देश बाँच्छ? अघि हामीले पढाएका थियौँ नि, संस्कार बाँचे पछि देश बाँच्छ। हो, संस्कार बाँचे देश बाँच्छ। संस्कार बाँचे देश बाँच्छ। अब घ नम्बरको प्रश्न, देशलाई कसरी सिँगार्नुपर्छ? सिँगार्ने भनेको त सजाउने काम हो। देशलाई कसरी सजाउने, कसरी सिँगार्ने? हेर्नुहोस् है त। देशलाई श्रम गरेर सिँगार्नुपर्छ। सिँगार्न आऊ श्रमले मलाई, अघि कवितामा त्यो कुरा भनिएको थियो। देशलाई श्रम गरेर सिँगार्नुपर्छ। घ नम्बर प्रश्न, पहाड, कवितामा पहाड र मधेसलाई के भनिएको छ? पहाडलाई के भनिएको छ? मधेसलाई के भनिएको छ? विचार गर्नुहोस् त। पहाडलाई के भनिएको थियो? पहाड छाती र मधेस काख। के भनिएको रहेछ? हो, कवितामा पहाडलाई छाती र मधेसलाई काख भनिएको छ। र अन्तिम प्रश्न, मातृभूमिले कुन कुन अङ्गलाई समान भनेकी छिन्? मातृभूमिले कुन कुन अङ्गलाई समान भनेकी छिन्? यो पनि तपाईहरूले बुझिसक्नु भएको छ। भन्नुहोस् त के होला सही उत्तर? सही उत्तर के होला? कुन कुन अङ्गलाई समान भनेकी छिन् मातृभूमिले? हो, मातृभूमिले शिर, छाती र काखलाई चाहिँ समान भनेकी छिन्। भाइ बहिनीहरू, आज हामीले यो बसाइमा, यो छलफलमा कविताको लयबद्ध वाचन गर्न सिक्यौँ। त्यसै गरी शब्दहरूको उच्चारण, शब्दहरूको अर्थबोध र वाक्यमा प्रयोगका सन्दर्भहरू पनि हामीले अभ्यासका रूपमा चर्चा गऱ्यौँ। यसै गरी बोध प्रश्नका उत्तरहरू, कविताको भावबोध गरी बोध प्रश्नका उत्तरहरू भन्न पनि हामीले सिक्यौँ।
बाँकी हामी अर्को कक्षामा फेरि चर्चा गर्नेछौँ। आजलाई नमस्ते।